नमस्कार। हरेक साताको मङ्गलबारका दिन नयाँ बुलन्द फेसबुक पेजमा लाइभ कार्यक्रम हुने कार्यक्रम कथा जिन्दगीको लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता इक्सामा तपाईहरु सम्पूर्णलाई यस लाइभ प्रोग्राममा स्वागत छ। कथा जिन्दगीको आज यो कार्यक्रम कथा जिन्दगीकोमा म नयाँ श्रृङ्खला लिएर उपस्थित छु र कार्यक्रमको जानकारी दिनु पर्दाखेरि यस कार्यक्रम चाहिँ हरेक साताको मङ्गलबारको दिन आउने गर्छ र यस कार्यक्रम नयाँ बुलन्द फेसबुक पेजमा चाहिँ लाइभ हुने गर्छ भने यस कार्यक्रमलाई तपाईहरु नयाँ बुलन्द अनलाइन टिभी मार्फत युट्युब च्यानल मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। र यस कार्यक्रममा मैले तपाईहरुलाई हाम्रै जीवनका भोगाइहरू, तिता मिठा भोगाइहरू समेटिएर लेखिएका कथाहरू प्रस्तुत गर्दै आइरहेको छु र यसै क्रममा कहिले तपाईहरुलाई संघर्षको कथा सुनाउँछु भने कहिले तपाईहरुलाई पीडाको कथा सुनाइरहेको हुन्छु, कहिले खुसीको कथाहरू सुनाइरहेको हुन्छु र यसै क्रममा आजको कथा चाहिँ वैदेशिक रोजगारमा जानुभएका सम्पूर्ण नेपालीहरू त भन्दिन तर धेरै जस्तो नेपालीहरूको भोगाइसँग मिल्दोजुल्दो कथा आज मैले प्रस्तुत गर्न गइरहेको छु आजको यो श्रृङ्खलामा। र यस कार्यक्रम कथा जिन्दगीकोमा आज चाहिँ मैले साहित्यकार अनमोल देशराजजीको बिटुलो जातको कथा संग्रहबाट सिमाना पारी शीर्षकको कथा प्रस्तुत गर्न गइरहेको छु। कृपया यस कथालाई स्वीकार्नुहोला। उता पुग्ने बित्तिकै फोन गर्नु है, मेरो हातबाट छोरी एलिसालाई लिँदै भनिन् कमलाले। उनका आँखाको डिलमा पुगेका आँसु पुछ्दै मैले पनि भने, बिदाईको बेला रुनु हुँदैन कमला, तिमी सुर्ता नगर, म पुग्ने बित्तिकै फोन गरौला। 3 वर्ष त हुने, आज भन्यो भोलि भन्यो त्यसै बितिहाल्छ। एलिजा पनि आजैदेखि 4 वर्ष लाग्छ यसलाई स्कुल भर्ना गर्नु, कमाई भएपछि पैसा पठाउला। म यति भनेर चन्द्रगढी विमानस्थलतर्फ लागे। कमला र एलिजा हेरिरहेका थिए। जहाजमा चढ्ने बेलामा दुवैले हात हल्लाइरहेका थिए। मैले पनि हात हल्लाएर चढे जहाजमा। आधा घण्टापछि काठमाडौँ पुगे। त्यसबेला झन कमला र एलिजाको यादले सताउन लाग्यो। सम्झे भोलि 12 बजेको फ्लाइट छ। भोलि त यतिखेर मलेसिया पुगेको हुन्छु। मनभरि विगतका स्मृतिहरू नाच्न थाल्छन्। कमला र मैले सहयात्रा तय गरेको पनि 5 वर्ष भएछ। यतिका वर्षहरू पार गर्दा पनि कुनै दिन मनमुटाव भएको थिएन। सदा उसलाई छाडेर कतै नजाने आश्वासन दिन्थे, तर ती व्यर्थ रहेछन्। हुन त बाध्यता नै आइलागेपछि कसको के नि लाग्छ र? बाध्यता पनि के भन्नु, मनभित्रका इच्छा र अभिलाषाहरूको दास बनेर कमलालाई छोड्दैछु म 3 वर्षको लागि। हुन सक्छ यो 3 वर्षमा हामीमा केही उतार चढाव अवश्य होला, तर हाम्रो माया र सम्बन्धमा कहिले परिवर्तन आउने छैन। आउने 3 वर्षभन्दा अगाडिको नेपालको अन्तिम रात काठमाडौँको सामान्य लजमा बित्यो। अन्तिम बिहान अघाउन्जेल नेपालमा बस्न पाइएन। बिहानै विमानस्थल जानु पर्यो। अपेक्षा नगरिएको समय छिट्टै आउँदो रहेछ। दिउँसो 12 बज्यो। हामी हवाई जहाजमा चढ्यौं, तर त्यहाँ बिदाईका हात हल्लाउने कोही पनि थिएन। तर नेपाललाई भने श्रद्धाले भरिएको मनले बिदाई गरे जस्तै लाग्यो। विमानमा गुड्न थालेको केही समयमा नै हाम्रो यात्रा आकाशको मडारिएको बादलसँग सम्मिलित भयो। यसो सोच्दा गौरव पनि लाग्यो। त्यसबेला म नेपालमा फैलिएको विकृति, विसङ्गति र भ्रष्टाचारीहरूको धेरै माथिदेखि उडिरहेको थिएँ। अर्कोतिर सोच्दा दुःख पनि लाग्यो। नेपाल आमा राजनीतिक दलदलमा फसिरहेको बेला मर्दाको छोरा भए। आमाको दुःख देखेर यसरी भाग्नु नहुने। मनमा यस्तै वेदना र दर्दको ज्वारभाट बलिरहे जसलाई आकाशमा उडेको आनन्दले कुनै प्रभाव पार्न सकेन। जब म मलेसिया पुगे त्यहाँ असंख्यौं नेपालीहरूको भिड थियो। तब मलाई थाहा भयो
अभाव र गरिबीले पिल्सिएका नेपालीहरू त्यहाँ गएर पनि दुःख र कष्टले भरिएको दर्दनाक कथा कोर्न चुकेका छैनन्। केही महिनापछिको कुरो हो, म सब्जी किनेर कोठा फर्किँदै गर्दा एकजना अपाङ्ग नेपालीसँग जम्का भेट भयो। अचानक 10 वर्ष पहिलेको कुरा स्मरण गरे। एसएलसी सकेर नयाँ उत्साहको साथ उच्च शिक्षाको लागि म क्याम्पस उक्लिएको 1 वर्षपछि त्यस्तै उत्साह र जाँगरले भरिएको मन अनि त्यसलाई साथ दिने 2वटा बलिया पाखुरा अनि दोस्रो पुस्ता मध्येका एक युवक पनि उक्लिए। त्यसै सिलसिलामा कुशलसँग मेरो चिनजान भएको थियो। म दोस्रो वर्षको विद्यार्थी, ऊ पहिलो वर्षको सुर्खेतमा हुर्किएको ऊ र म इलाममा हुर्किएको। त्यसरी हेर्दा हामीमा धेरै अन्तर थियो। त्यही पनि हामी बीचको मित्रता गहिरो सम्बन्ध स्थापना गर्न सामान्य भावना नै काफी भयो। त्यसका अरू साथीहरू पनि थिए, भीम, लीला, उमेश, महेश अनि याम। अरू सबै साथीहरूले कुशललाई एक असल भावना भएको साथी सम्झन्थे। मलाई पनि त्यस्तै लाग्थ्यो। ऊ एउटा मोमो पसलमा काम गरेर आर्जित पैसाले आफ्नो पर्ने र लाउने खर्च जुटाउँथ्यो र खाना बस्न चाहिँ मोमो पसलमै व्यवस्था हुन्थ्यो। एम पर्ने लक्ष्य बताउँथ्यो ऊ। तर आज उसलाई यस हालतमा देख्दा आश्चर्यको सीमा रहेन। मैले झट्ट अङ्कमाल गरेर पिठो सुमसुमाउँदै सोधेँ, कुशलजी, तपाईँ कसरी यस्तो हालतमा पुग्नुभयो? कहिलेदेखि पिल्सिएको मन मेरो अघि छामी निचोड्न थाल्छ ऊ। विजय, मैले पनि एकपल्ट त्यस्तो सपना देखेको थिएँ जस्तो सामान्य मान्छेले देख्ने गर्छ। मैले रोजेको संसार त्यति फराकिलो र विलासी पनि थिएन। एउटा सानो घर अनि त्यसभित्रको खुसी परिवार, बस त्यति नै मेरो जीवनको पर्याप्त हुन्थ्यो। तर त्यो क्षण मेरो जीवनमा बिजुली चम्के झैँ टुप्लुक्क आयो अनि गयो पनि। तर जसको झट्काले मेरो भाग्य यति धेरै तहस नहस बनायो कि एउटा सिङ्गो जीवन खर्च गरेर पनि त्यो भाग्य जोड्न सकिन। हामी कलेजबाट छुटिएको केही वर्ष पछि मैले सङ्गीतासँग बिहे गरेँ। त्यो नै मेरो जीवनको खुसीको चरम बिन्दु हो। त्यसपछि हामीले लगभग 3 वर्ष एक रमाइलो साथसँग बितायौँ। सीमित सम्पत्ति, असीमित असन्तुष्टि लिन सक्ने सङ्गीताले मलाई कुनै दिन पनि गरिबी हुनको आत्मग्लानि महसुस गर्न दिन। त्यस समय अवधिमा हाम्रो लागि वर्तमान लक्ष्य र बुढेसकालको सहारा भएर आदर्श र शान्ति आए। हामी यिनीहरूलाई हाम्रो सहयात्रा मात्र नभएर सिङ्गो देश उभिने आधार बनाउन चाहन्थ्यौँ। यसरी सुनिश्चित भविष्यको दावेदार भएर हामी हिँडिरहेको बाटो दैवले डाहा गरेर चट्याङ हान्यो। यथार्थ भनौँ, अभाव भनौँ, अभावैले दिएको जिन्दगी पिसिन आइलाग्यो, जसबाट सङ्गीतालाई बचाउनका लागि हरेक उपाय गरे, तर केही सिप लागेन। अन्त्यमा सन्तानहरूको सुनौलो भविष्य देख्ने अभिलाषा हुँदाहुँदै सङ्गीताले सदाको लागि आँखा चिम्ली। आदर्श र शान्तिलाई देशको सेवा गर्ने असल व्यक्ति बनाउने अभिभारा बोकाएर सङ्गीता गइन्। जीवनको सबै खुसीहरू अलग्गिए पनि उनीहरूको लागि मेरो मन हारेन। म जीवनमा आउने कठिनाई र समस्यासँग सिङ्गौरी खेलिरहे। म यहाँ आउँदा मेरो केही सपनाहरू बाँकी नै थिए। आदर्श, शान्ति र मेरो बुढी भएकी आमा, जसको लागि म रगत र पसिनाको थोपा बगाउने गर्छु। उनीहरू नै नरहे मेरो जीवनको उद्देश्य नै के रह्यो र? एक दिन मेरी आमाले सुँगुरको चारो खोज्न जङ्गल गएकी बेला एउटा फलामको टुक्रो भेटेछ, जसलाई कोदाली बनाउन भनी डोकोमा लगाएर घरमा ल्याउनु भएको थियो रे। त्यही फलामको टुक्रा खेलाउँदै अड्किएर आदर्श र शान्ति दुवै मरेछन्, जसको पीर खप्न नसकेर आमाले मलाई पनि फर्किनु भएन। त्यसपछि नेपाल जाने सोच कहिले पनि बनाइन। काम गर्दा गर्दै एक दिन मेसिनले मेरो हातै काटिदियो। यी हेर्नुहोस् न, मेरो हत्केला नभएको हात देखाउँदै भन्यो र लामो सास तानेर भन्यो,
यसरी चकनाचुर भयो मेरो सारा सपनाहरू। अन्त्यमा नगरी खानु नमरी जानु भए, सास गए त मर्नै निको। तर के गर्नु, भाग्यले लेखेको दुःख भोग्नै पर्दो रहेछ। त्यसपछि मैले भने, अनि अहिले कसरी गुजारा गर्दै हुनुहुन्छ? कसरी भनौँ, हात काटिएपछि काम पाउने कुरै भएन। यहाँका पुलिसले भेट्यो भने जेलमा कोच्छन् भन्ने डरले साथीहरूकोमा बसिरहेको छु। सन्तावना दिँदै भने, उसो भए आजदेखि हामीसँगै बसौँ मेरो कोठामा। हुन्न, मेरो साथी एक्लै छ, बरु फेरि भेटौँला। ऊ त्यहाँबाट हिँड्यो। मैले उसलाई नछेलिन्जेलसम्म हेरिरहे। हिँडाइको गति उही थियो, फरक यति मात्र, बलिष्ठ पाखुरा र शरीरको साटो खिनौटे शरीर अनि हड्डी मात्र भएको पाखुरा। मनभरि मानसिक तनाव बोकेर म पनि कोठातिर लागे। उच्च सगरमाथाको शिर मान्ने स्वाभिमानी नेपालीहरू आफ्नो जन्मभूमिदेखि टाढा भएपछि कति निर्हिर र लाचार बन्दा रहेछन्। यसरी नै नेपाली युवा शक्तिलाई विदेशमा खेताला मात्र पठाउने हो भने नेपाल समयको धेरै पछाडि पर्नेछ र समयलाई भेट्न फेरि असंख्य वर्षहरू कुर्नुपर्नेछ नेपालले। धेरै समयपछि मैले मेरी दिदीलाई दिएको वचन सम्झँदै कोठाबाट बाहिरिए। केही समयपछि कुशलसँग फेरि भेट भयो। यसपटक उसले सुकिलो कपडा लगाएको थियो। बिनाको फोटो देखाउँदै मैले भने, कुशलजी, तपाईँले उहाँलाई कतै भेट्नु भएन? झलक्कै फोटो हेर्यो उसले अनि भन्यो, अरे बलबहादुर, किन नभेट्नु? हामीले सँगै कति रात बिताएका थियौँ। ऊ पनि म जस्तै जिन्दगीदेखि विचित बनेको मान्छे, तर उसको कथा र मेरो कथा बिल्कुल फरक छन्। मैले नेपालको माया बाध्य भएर बिर्से, तर उसले रहरले बिर्सनु परेको थियो। जवानीको बासना र उमङ्गले घरमा स्वास्नी छोरा छोरी छरी राखेर यहाँ आएपछि उहाँको युवतीसँग उठबस हुन थाल्यो। बिस्तारै पहाडको उकाली ओह्राली र लेकपेसी बिर्सिँदै गयो। यसरी फसेको उसले प्रस्ताव त गर्यो, तर धेरै पछाडि मात्र, जुन बेला ऊ रसबिनाको खोस्टा सरी भइसकेको थियो। HIV, जसको प्राणघातक रोगले आक्रमण गरिसकेको थियो उसलाई। यसरी उसको जीवनमा बादलको कालो धब्बा लाग्यो। निर्हिर र लाचार जिन्दगी अनि गन्तव्यविहीनको यात्रालाई उसले अचानक पूर्ण विराम लगायो, एक सिसी विषको सहाराले। नाइ कुशलजी, त्यसो नभन्नुहोस्। मैले उहाँलाई जिउँदै फर्काउने वचन दिएको छु दिदीलाई। विजय, यो यथार्थ हो। जति कठोर भए पनि यसलाई स्वीकार्नै पर्छ, उसले सहानुभूति दिँदै मलाई भन्यो। अनअपेक्षित पीडाको बोझलाई सँगाल्दै मैले भने, कुशल, भोलि म नेपाल फर्कँदैछु। तपाईँ पनि नेपालकै सन्तान हो। इच्छा छ भने जाउँ अन्तिम प्राण विसर्जन गर्न उतै। विजय, त्यो नेपालप्रति म गौरव मान्छु, जुन नेपालमा जन्मिए हुर्किए अनि यतिको सक्षम भए। तर त्यो देशभक्तिप्रति घृणा छ, जसले आफ्नो स्वार्थ पूरा गर्नको निमित्त हामीलाई यसरी बेच्यो। सायद नेपाल नटिकी मर्छु होला। मेरो केटाकेटीको माया र सद्भाव सुनाइदिनुहोस् नेपाल आमालाई, तर फर्कन्न म त्यो नेपालमा जहाँ मेरो प्राणको प्रतीक सन्तानहरू आदर्श र शान्ति अहिले मरिसके। उसलाई विदेशी भूमि छोडी राख्ने प्रयासमा गरुङ्गो पाइरा चाल्दै थिए। ऊ सडकमा गन्तव्यहीन यात्रा गर्दै थियो। त्यतिकै बेला द्रुत गतिमा दौडिरहेको सवारीले उसको छातीलाई सडक बनाएर गयो। ऊ सडकसँग मिल्यो। उसले भनेका शब्दहरू मेरो हृदयमा नाचिरहेका थिए। तर म फर्किन्न त्यो नेपाल जहाँ मेरो प्राण प्रत्येक सन्तानहरू आदर्श र शान्ति अहिले मरिसके। भोलिपल्ट बिहान सरसामान बोकेर एयरपोर्ट पुगे। त्यहाँका साथीहरूसँग छुट्न गाह्रो लाग्यो। अब फेरि कहिल्यै नटेक्ने गरी छाडिरहेछु यो भूमि मलेसियालाई।
अब यही सन्देश लान्छु नेपालमा, जसले गर्दा विदेशी भूमिमा फेरि फेरि कहिले पनि बलबहादुर र कुशल जस्ता होमिन नपरोस्। हस्त साथीहरू, अहिले कथा सकिएको छ र आज मैले हजुरहरूलाई यो कथा जिन्दगीको कार्यक्रममा, यो श्रृङ्खलामा मैले हजुरहरूलाई साहित्यकार अनमोल देशराजजीले लेख्नु भएको बिटुलो जात कथा सङ्ग्रहबाट सिमाना पारी नामक कथा हजुरहरूमा आज प्रस्तुत गरे र अब आउने मङ्गलबार पनि यस्तै कथा लिएर हजुरहरूमा आज उपस्थित हुने बाचाको साथ म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार। नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।